टिचर्स मलाई नढाटी भन्नुस् है, एउटा क्वेसन पेपर बनाउन तपाईलाई कति समय लाग्छ? 1 घण्टा, 2 घण्टा, 1 दिन कि कहिलेकाहीँ 1 हप्तासम्म पनि जान्छ। र यो त क्वेसन पेपरको मात्र कुरा हो। लेसन प्लान बनाउनु पर्छ, नोट्स बनाउनु पर्छ, वर्कशीट बनाउनु पर्छ, इक्जाम एनालाइसिस गर्नुपर्छ, स्टुडेन्टहरूले सोधेको क्वेसनहरूको एन्सर खोज्नुपर्छ। जब एआईले दुनिया नै चेन्ज गर्दैछ भने टिचरहरू चाहिँ किन अझै पुरानै तरिकाले काम गर्दै बस्ने त? टिचरहरूले पनि त एआई अपनाउनु पर्यो नि त। र आज म तपाईलाई एउटा यस्तो एआई टुल देखाउने छु जुन टुलले तपाईको बुक, तपाईको सिलेबस, पीडीएफ, वर्ड, पावर पोइन्ट सबै पढ्न सक्छ, सबै बुझ्न सक्छ। अनि मेन कुरा त्यसले बाहिर इन्टरनेटबाट कुनै पनि र्यान्डम एन्सरहरू खोजेर तपाईलाई दिँदैन। 5 मिनेटभित्र क्वेसन पेपर, लेसन प्लान, नोट्स, क्विज, एमसीक्यू, सर्ट क्वेसन, लङ क्वेसन, स्टडी गाइड र स्टुडेन्टहरूले बुझ्ने सजिलो समरी पनि बनाइदिन सक्छ यसले। र सबैभन्दा राम्रो कुरा यो गुगलको टुल हो, यो फ्री छ, युज गर्न सजिलो छ र एकचोटि सिक्नुभयो भने धेरै टिचरहरूको 2 देखि 3 घण्टासम्म बस्न सक्छ। धेरै ढिला नगरिकन भिडियोमा अघि बढौँ। म निशान पराजुली, तपाईँ हेर्दै हुनुहुन्छ एआई पसल। अब चाहिँ तपाईहरूले ब्राउजर ओपन गर्नु होला र मैले चाहिँ अहिले ल्यापटपमा गरिरहेको छु। यदि तपाईसँग ल्यापटप छैन, पीसी छैन भने चाहिँ तपाईले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलमा पनि यसले काम गर्छ है। ल्यापटप खोल्नुस् अथवा आफ्नो मोबाइल खोल्नुस्। मोबाइल खोलेर चाहिँ माथि सर्च बारमा हजुरहरूले नोटबुक एलएम भनेर सर्च गर्नुस् है। यही यो गुगलको टुल नोटबुक एलएम। धेरै जसोले नाम सुन्नुभएको होला, कसैले युज पनि गर्नुभएको होला। तर यसलाई कसरी राम्रो तरिकाले युज कसरी गर्ने त्यो चाहिँ म आज भन्छु है। लिङ्क आइसकेको छ, यहाँ पहिलो लिङ्कमा तपाईँले क्लिक गर्नु होला। पहिलो लिङ्कमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। तपाईँले चाहिँ यहाँ ट्राई नोटबुक एलएम भन्ने अप्सन रहेको छ, यहाँ क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यसले तपाईँको अटो लगइन गरिदिन्छ। तपाईँलाई लगइन गर्नु चाहिँ पर्दैन है। यदि लगइन मागिहाल्यो भने पनि तपाईँले चाहिँ आफ्नो सिम्पली तपाईँको गुगल अकाउन्टबाट लगइन गर्न सक्नुहुन्छ है। लगइन गरिसकेपछि तपाईँले यहाँ तल क्रिएट न्यू नोटबुक भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईँको यस्तो इन्टरफेस खुल्छ है। ल हेर्नुहोस्, अब यहाँ धेरै अप्सनहरू छन्। पहिलो त हाम्रो यहाँ एउटा सर्च बार रहेको छ र यहाँ चाहिँ हामीले डाइरेक्ट यसलाई प्रोम्प्ट दिएर है, जस्तै फर इक्जाम्पल सर्च फर क्लास 10 पास्ट इयर साइन्स क्वेसन्स। यदि मैले यसलाई यो प्रोम्प्ट दिएँ भने यसले के गर्छ त, यसले इन्टरनेटमा रिसर्च गर्छ। रिसर्च गरिसकेपछि विभिन्न रिजल्टहरू यसले ल्याएर चाहिँ अटोमेटिक हाम्रो नोटबुक बनाइदिन्छ है। यदि तपाईँले यसलाई प्रोम्प्ट दिएर तपाईँले सर्च गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले यदि आफ्नो कस्टम सिलेबस, आफ्नो कस्टम कुनै नोटबुकहरू, कस्टम एउटा बुक अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ यसलाई भन्नको साथै तपाईँले आफै कस्टम अपलोड गर्नु होला। त्यो गर्दा के हुन्छ भन्दाखेरि तपाईँले अपलोड गरेको बुक चाहिँ अब जेन्युन हुने भयो है। यताउता केही स्टेटमेन्टहरू बिग्रिएको हुने भएन। तर यसले सर्च गर्दाखेरि चाहिँ अब कतै नयाँ कुरा केही राखिदिन सक्छ, केही बाहिरी कुराहरू राखिदिन सक्छ जुन चाहिँ तपाईँको नोटबुक अथवा सिलेबसमा नहुन पनि सक्छ है। त्यसैले चाहिँ तपाईँले आफै अपलोड गर्नु होला। जस्तै फर इक्जाम्पल म यहाँ एउटा सिलेबस अपलोड गर्छु। फर इक्जाम्पल मसित यहाँ बुक रहेको छ क्लास 10 को। म एउटा क्लास 10 को म इङ्ग्लिस बुक चाहिँ अपलोड गर्छु है। यहाँ क्लास 10 इङ्ग्लिस बुक भनेर मैले ओपन गर्छु है। क्लास 10 को अब यहाँ इङ्ग्लिस बुक अपलोड गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यसले प्रोसेसिङ गर्दैछ। अब यसले के गर्छ त, पुरै इन्टायर पिडिएफ पढ्छ कि 5 सेकेन्डभित्र तपाईँको इन्टायर पिडिएफ यसले पढेर भ्याउँछ। हामीले त्यही बुक पढ्न 1 वर्ष लाग्छ, यसले 5-10 सेकेन्डमा पढेर भ्याइदिन्छ है। 5-10 सेकेन्डमा पढेर भ्याइसकेपछि अब हेर्नुहोस् यहाँ लोडिङ हुँदैछ। सो तपाईँले साइडमा देख्न सक्नुहुन्छ हाम्रो पिडिएफ चाहिँ अपलोड भइसकेको छ। र यहाँ माथि हेर्नुहोस् त नेपाल ग्रेड 10 इङ्ग्लिस करिकुलम एन्ड टेक्स्ट बुक भनेर यसले अटो टाइटल पनि जेनेरेट गरेको छ र यहाँ छोटो मिठो समरी पनि छ है। हेर्नुहोस्, अब मेन कुरा हामीले यसमा ट्राई गरौँ है। जस्तै म यहाँ एउटा पेपर बनाउने कोसिस गर्छु। सिम्पली तपाईँले प्रोम्प्ट दिनु होला यसलाई। अब यदि तपाईँलाई प्रोम्प्ट इन्जिनियरिङको बारेमा अझै पनि थाहा छैन भने चाहिँ मैले पहिल्यै भिडियो बनाइसकेको छु। माथि आई बटनमा क्लिक गरेर तपाईँले प्रोम्प्ट इन्जिनियरिङ मास्टर गर्न सक्नुहुन्छ है। अब चाहिँ यहाँ तपाईँको एक्ज्याक्ट प्याटर्न चाहिँ यसले फलो नगर्न सक्छ है। जस्तै तपाईँको पेपर कस्तो प्रकारको हुन्छ, जस्तै क्वेसन नम्बर 1 मा फिल इन द ब्ल्याङ्क्स आउराले है। क्वेसन नम्बर 2 मा अब ट्रु फल्स आउराले। त्यसपछि क्वेसन नम्बर 3 मा चाहिँ अनसिन प्यासेज होला रे, सिन प्यासेज होला रे। केही फर्मेटहरू हुन्छ नि त इक्जामको, त्यो फर्मेट चाहिँ यसले फलो नगर्न सक्छ। ओके, हेरौँ यसले कस्तो दिएको रहेछ। यहाँ ग्रामर भनेको छ। यसले चाहिँ जस्तो खासमा क्वेसन आउन पर्ने हो नि इक्जाममा त्यो
फर्मेट चाहिँ अहिले फलो गरेको छैन। अब यो केसमा के गर्ने त है, यो केसमा तपाईँले सिम्पल केही गर्नु पर्दैन। तपाईँले यहाँ एड सोर्स भन्ने छ नि, यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेर तपाईँले के अपलोड गरिदिनुहोस् भन्दाखेरि तपाईँको क्वेसन पेपरको एउटा दुईटा स्याम्पल अपलोड गरिदिनुहोस् है। तपाईँले पहिला बनाएको पास्ट इयर क्वेसन पेपरहरू हुनसक्छन् नि, तिनीहरूको स्याम्पल अपलोड गरिदिनुहोस्। ह्यान्ड रिटन भए पनि हुन्छ अथवा पिडिएफ फर्मेट जे भए पनि हुन्छ है। स्याम्पल अपलोड गरिदिनुहोस् र स्याम्पल अपलोड गरिसकेपछि फेरि यसलाई प्रोम्प्ट दिनुहोस्, मलाई यो 50 मार्क्सको क्वेसन पेपर बनाइदिए, यसरी बनाइदिए। अनि त्यसपछि लास्टमा के लेख्न सक्नुहुन्छ, फलो द सेम फर्मेट एज गिभन इन द क्वेसन पेपर भन्न सक्नुहुन्छ। त्यसपछि यसले के गर्छ त, तपाईँले अपलोड गरेको क्वेसन पेपरकै फर्मेट अनुसार तपाईँलाई फ्रेस न्यू क्वेसन बनाएर दिन्छ है। यो यदि तपाईँलाई फर्मेट सेम आएन भने चाहिँ तपाईँले यो तरिका अपनाउन सक्नुहुन्छ है। अब लेसन प्लानको कुरा आयो। लेसन प्लान पनि हामीले सिमिलर तरिकाले बनाउन सकिन्छ है। जस्तै फर इक्जाम्पल मैले यहाँ लेख्छु क्रिएट अ 40 मिनट लेसन प्लान अफ च्याप्टर 1। ल, क्रिएट अ 40 मिनट लेसन प्लान अफ च्याप्टर 1 भनेर मैले यसलाई प्रोम्प्ट दिएँ। अब हेर्नुहोस् यसले लेसन प्लान पनि सरर बनाइदिन्छ। यसले तपाईँको सोर्सहरू पढ्छ, तपाईँको डकुमेन्टहरू पढ्छ, एनालाइज गर्छ। बाहिर इन्टरनेटमा केही पनि खोज्दैन, यसले केही पनि खोज्दैन। तपाईँको डकुमेन्ट, तपाईँको वर्ड फाइल, तपाईँको पिडिएफ फाइल भित्रबाट यसले एन्सर दिने हो। त्यसैले ढुक्क रहनु होला है। ल हेर्नुहोस्, डेभलपिङ लेसन प्लान भनेको छ, रिफाइनिङ लेसन स्कोप, यसले सोच्दैछ। ल हेर्नुहोस् त यहाँ लेसन प्लान इङ्ग्लिस ग्रेड 10 युनिट 1 करेन्ट अफेयर्स एन्ड इस्यु भनेको छ। बाइ द एन्ड अफ दिस लेसन स्टुडेन्ट विल एबल टु डिस्कस ल हेर्नुहोस् कति राम्रो तरिकाले, कति सरल तरिकाले यसले लेसन प्लान बनाएर दियो। अब यति कुरा हामीले गर्नलाई कति लाग्थ्यो त, घन्टौँ लाग्न सक्थ्यो। तपाईँले यो कुरा आधी घन्टा लगाएर गर्नुभन्दा 5 मिनट अथवा 3 मिनट अथवा 10 मिनट लगाएर पनि एआईले दियो भने त सजिलो भयो कि भएन है। यस्तै तरिकाले तपाईँले लेसन प्लानहरू जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई टेस्टहरू लिनुपर्ने छ है, क्लास टेस्ट, त्यसपछि मन्थली टेस्ट, विकली टेस्ट, के छ जे लिनुपर्ने छ तपाईँले यहाँ प्रोम्प्ट हाल्दै जानुहोस्। एकचोटि तपाईँले पिडिएफ अपलोड गरेपछि भयो। अब बारम्बार तपाईँले पिडिएफ अपलोड गर्नु पर्दैन है। एकचोटि अपलोड गर्नुहोस् हुन्छ। त्यसपछि तपाईँ प्रोम्प्ट दिँदै जानुहोस्, मलाई यो बनाएर दे, मलाई त्यो बनाएर दे भन्नुहोस्। जस्तै अब क्रिएट 10 मार्क्स क्विक एमसिक्यू टेस्ट पेपर। ल यहाँ हल्का स्पेलिङ मिस्टेक भएछ, केही हुन्न है। स्पेलिङ मिस्टेक भए पनि आत्तिनु पर्दैन, यसले आफै अटो करेक्ट गरेर तपाईँले भनेको कुरा बुझ्छ है। अब क्रिएट 10 मार्क्स क्विक एमसिक्यू टेस्ट पेपर भनेर मैले भने। अब यसले के गर्छ, तपाईँको यो सिलेबस पढ्छ, त्यसरी पढिसकेपछि तपाईँलाई एमसिक्यू सेट बनाएर दिन्छ। ट्याक्कै हेर्नुहोस् सरल आएको नै। अकर्डिङ टु द टेक्स्ट अन ड्राइभलेस कार्स वाट इज वान अफ देयर स्पेसिफिक फिचर। ल हेर्नु ठ्याक्कै यही कुरा हामीले बनाउनलाई कति टाइम लाग्थ्यो, घन्टौँ लाग्थ्यो। यहाँ हेर्नुहोस् एन्सर पनि दिएको छ यसले। एन्सर के भने सरर दिएको छ, एन्सर खोज्नु पनि परेन। तपाईँको विद्यार्थीले तपाईँले पढाउँदा केही क्वेसन सोध्यो र अब कारणवश तपाईँलाई त्यो एन्सर त्यतिखेर आएन, रिमेम्बर भएन अथवा तपाईँले बुझाउन सक्नु भएन भने घर आउनुहोस् अथवा स्कुलमै बसेर तपाईँले मोबाइल निकाल्नुहोस्, मोबाइल निकालेर नोटबुक एलएमले सोध्नुहोस्। जस्तै वाट इज ड्राइभलेस कार इन सिम्पल ल्याङ्ग्वेज है, एक्सप्लेन इट लाइक अ 5 years old चाइल्ड है। मैले के भने त ड्राइभलेस कार भनेको खासमा के हो त, तपाईँको विद्यार्थीले क्वेसन सोध्यो अरे मानव ड्राइभलेस कार भनेको के हो त, सिम्पल ल्याङ्ग्वेजमा बता, 5 वर्षको विद्यार्थीले बता जसरी नै बता भनेर मैले भने है। हेर्नुहोस् त एक्सप्लेन इट लाइक अ 5 year old चाइल्ड, 5 वर्षको सानो बच्चाले बुझाए जसरी बुझाऊ भनेर मैले भने। अब हेर्नुहोस् यसले एन्सर दिएको, हेर्नुहोस् यसले पढिरहेको छ। Imagine a robot car that can drive you to your friend's house all by itself. Usually a person has to sit in the front and turn. ल हेर्नुहोस् सबै पढिन मैले डट है। यसरी तपाईँले नोटबुक एलएमको युज गरेर तपाईँले समराइज गर्नुपर्ने छ कि पिडिएफ के बनाउनु पर्नेछ है। तपाईँको सिलेबससँग सम्बन्धित, तपाईँको कोर्ससँग सम्बन्धित तपाईँले जे पनि क्वेसनले सोध्न सक्नुहुन्छ। बारम्बार तपाईँले पिडिएफ अपलोड गर्नु पनि पर्दैन है। एकचोटि गरिसकेपछि तपाईँले मोबाइल निकाल्नुहोस्, मोबाइल निकालेर केही बुझ्नुहुन्न, केही जान्नुहुन्न भने सर यसलाई प्रोम्प्ट दिनुहोस्, सर यसले भनिदिन्छ, सर बुझाइदिन्छ है। अझै बुझिएन भने अझै प्रोम्प्ट दिनुहोस्, मलाई 5 वर्षको बच्चाले बुझा जसरी बुझा भन्न सक्नुहुन्छ है। सिम्पल ल्याङ्ग्वेजमा बुझा भनेर भन्न सक्नुहुन्छ है। प्रोम्प्ट दिँदै जानुहोस्, बनाउँदै जानुहोस्। ओके, कारणवश यदि तपाईँले खोजेको पिडिएफ है, जस्तै यो बुकको पिडिएफ त भेटिन्छ सर र 10 क्लास 8 क्लास 9 क्लासका त भेटिन्छन् है। तर सानो क्लासका 5 क्लासका 6 क्लासका पिडिएफहरू हाम्रो अनलाइन नभेटिन सक्छन् है। बुकका पिडिएफहरू अनलाइन नभेटिन सक्छन्। त्यस्तो केसमा के गर्ने त, त्यस्तो केसमा तपाईँले आफूले लेखेका केही ह्यान्ड रिटन नोट्सहरू हुन्छ नि
ह्यान्ड रिटन नोट्सहरू हुन सक्यो, त्यसपछि पास्ट इयरका क्वेसनहरू हुन सक्छन् है, पहिला बनाएका पेपरहरू हुन सक्छन्, सबै यहाँ अपलोड गरिदिनुहोस्। ओके, तपाईँको ह्यान्ड रिटन नोट्सहरू यताउता सिलेबस केही तपाईँले फोटो खिच्नु भएको छ भने सबै यसमा अपलोड गरिदिनुहोस्। र अझै पनि पुग्दैन भने तपाईँले यहाँ सर्च गर्नुहोस् के, जस्तै सर्च फर क्लास 5 सिलेबस इन द कन्टेक्स्ट अफ नेपाल नवलपरासी। अब तपाईँले नवलपरासी भनेर लेख्यो, अब तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँले बुकको पब्लिकेसनको नाम पनि यहाँ समावेश गर्न सक्नुहुन्छ, जस्तै जनक पब्लिकेसन है। सर्च फर क्लास 5 सिलेबस इन द कन्टेक्स्ट अफ नेपाल नवलपरासी जनक पब्लिकेसन भनिदिनुहोस्। अब यसले के गर्छ, जनक पब्लिकेसनका बुकहरू खोज्छ कि अनलाइन, तपाईँले अनलाइन खोजिरहनु परेन। अब यहाँ फास्ट रिसर्च छ, तपाईँले डिप रिसर्च गर्न सक्नुहुन्छ, इन डेप्थमा गएर यसले खोज्छ। ओके, वेब गर्नुहोस्, सिम्पल यहाँ प्रम्प्ट सेन्ड गरिदिनुहोस्, यसपछि यसले प्लानिङ गर्छ, त्यसपछि आफै खोज्छ अनि जतिवटा सोर्सहरू यसले भेट्टाउँछ त्यो सबै सर यहाँ लिस्ट आउट गरिदिन्छ। लिस्ट आउट गरिसकेपछि तपाईँले अब कुन कुन राख्नुपर्ने हो, तपाईँको नोटबुकमा कुन कुन हटाउनु पर्ने हो, तपाईँले ठ्याक्क सिम्पल टिक गर्नुहोस्, अनटिक गर्नुहोस्, त्यसपछि तपाईँको नोटबुक तयार हुनेछ। र त्यही प्रोसेसले तपाईँले यसलाई क्वेसन गर्नु र यसले तपाईँको एन्सर दिनेछ। लेसन प्लान बनाउनु छ कि क्वेसन पेपर बनाउनु छ कि के बनाउनु छ, तपाईँले यसलाई क्वेसन गर्नुहोस् र एन्सर दिनेछ है। अर्को भिडियोमा चाहिँ हामीले यही अपलोड गरेको नोटबुकको भिडियो कसरी बनाउने, त्यसपछि एकदमै राम्रा प्रेजेन्टेसनहरू कसरी बनाउने त्यो हामी जान्नेछौँ। रिपोर्टहरू, फ्ल्यास कार्डहरू, क्विजहरू, डाटा टेबलहरू, डाटाहरू कसरी बनाउने त्यो हामी अर्को भिडियोमा यही पिडिएफलाई हामीले मान्यता लिएर हामी जान्नेछौँ। आजको लागि यति नै, धन्यवाद।